कति पटक यो त दोस्रो पटकको कुरा छ हैन पहिले पनि आइ सकेको एक चोटि एकै पटक बर्थडे भनेर बोलाएको त टुलीकालीले डान्स खोलामा रसान र बर्थडे भनेर बोलाएर चाहिँ यहाँ दुई चोटि भयो यहाँ चाहिँ एक चोटि मात्रै हात लगेर अनि बोलाएर चाहिँ आउसी भाइ आउसी भाइ भनेर चाहिँ जस्तो नि यो गाउँमा जस्तो ल्याइसकेपछि गाउँमा ल्याइसकेपछि बाह्र वर्षीय बालिका हो नि त बाह्र वर्षको कानुनमा छैन कानुनमा बिहे गर्न पाइन्छ भन्ने छैन तर तपाईँहरू गाउँ समाजलाई चाहिँ यो ल्याएकै हो भन्ने चाहिँ थाहा भयो कि भएन त बाह्र वर्षीय बालिकालाई चार दिनसम्म घरमा बन्धक बनाएर बलात्कार गरेको घटना सार्वजनिक भएपछि यस घटनाले मोरङमा सनसनीपूर्ण रूप लिएको छ। सनसनीपूर्ण यस घटनाको हामीले स्थलगत रिपोर्टिङको लागि हामी यस स्थानमा आइपुगेका छौँ र छिमेकीसँग कुराकानी गर्न चाहन्छौँ। हजुरको शुभ नाम पहिले बताइदिनुहोस् घटनाको बारेमा भन्नु। घटना के भएको? मैले म आउँदा चाहिँ नि दिदी बहिनीको धन्दा गर्दै थियो सुरुमा, अनि भरे कतिजना भाकोली पकाउने थियो है। मैले खुद सोधेको दिदी बहिनी हो हामी भन्छ आमा चाहिँ फरक फरक ढोका यस्तो छ घर यस्तो चिज जानु सक्दैन उसले ढोका थिएन राखेको तर यत्रो छ नि यहाँ घर वरिपरि छ चार पाँच घर सकिन्छ नि त उसले म त बुहारी ल्यायो अरे भनेको सुनेको थिएँ अनि लुगा सिलाउनु आउँदाखेरि देख्दाखेरि धन्दा गरिरहेको देखेको सानो सानो थियो म चली थियो केटी चाहिँ तर दिदी भने चाहिँ काली थियो है हाडी जस्तो सर्वप्रथम त तपाईँहरूलाई मिडिया कर्मीहरूलाई धन्यवाद होइन तपाईँहरू आइदिनु भयो अनि जहाँसम्म लाग्छ तपाईँहरूलाई गर्नुहुने तपाईँहरूको कर्तव्य तपाईँहरूको भूमिका अलग श्रेणी स्तरमै राखेको छ तपाईँहरूलाई धेरै हृदयदेखि नमन छ होइन। प्रसङ्गवश कुरो आउँछ यो के भन्छ बलात्कार केसमा भनेर एउटा विजयलाई चाहिँ खुनिराखेको अवस्था छ होइन। त्यो अवस्थामा चाहिँ म चाहिँ के भन्छु भने अब गल्ती भन्ने कुरो कानुनले छुट्याउने कुरो हो तर प्रेसरको रूपमा दमनको रूपमा कसैलाई पनि निर्दोष व्यक्तिलाई पनि एउटा दोषी भन्ने सजाय नपाइयोस् होइन। अब ऊ यथार्थ कुरा गर्नुपर्दाखेरि अब कहिलेदेखि आएर बसे के भयो कस्तो भयो भन्ने कुरा चाहिँ देखिनँ तर मैले देख्दाखेरि म एकपल्ट ठ्याक्कै बिहान यहाँ आइपुग्दाखेरि अब यो मेरो काकाको घर हो होइन म आइपुग्दाखेरि चाहिँ नयाँ मान्छे देखेँ किन हाम्रो रिलेटिभ त थाहा हुन्छ नि त रिलेटिभभन्दा बाहिरको मान्छे देख्दाखेरि को यो नानीहरू भने मैले सोधेँ मैले सोद्धाखेरि मेरो साथी बहिनीहरू भने कहिले आएँ कति दिन बसेँ के भने मलाई यथार्थ थाहा भएन। ए नानीहरू के आज बस्छन् कि जान्छन् भने मैले सोधेँ होइन अस्ति नै आएको जान्छन् भनौँ होइन भाइले नि जान्छन् भनौँ जान्छन् भन्दाखेरि अस्ति नै आएर बसेको हुन्छ दाजु आएको छ कि छैन छैन भनेर भने दाजु आएको छैन ए नानीहरू कसको छोराछोरी के हुन् पक्कै घर पठाइहाल इभन मैले काकीलाई किन राखेको दुई तिन दिनसम्म बढेको छोरीचेली भनेर भने होइन साथीको बहिनीहरू भन्नुभयो अनि पठाइदिनु भन्ने कुरो भयो त्यति भएर चाहिँ मैले पठाइदिनु भने होइन अनि बिहानै उहाँहरू त्यही दिन बिहानै खाना खाएर जानुहुन्छ भने जानुभएछ होइन। त्यहाँदेखि विजय तपाईँको काका छोरा तपाईँको भाइ एउटा बालिकालाई चाहिँ चार दिनसम्म ल्याएर बन्धक बनाएर बलात्कार गरेको भन्ने कुरा आएको छ नि यो चाहिँ खासमा के हो आएको छ अरे अहिले तपाईँहरूको मुखबाट सुन्ने होइन हाम्रो मुखबाट होइन तपाईँ यो चाहिँ पीडित परिवारको चाहिँ पीडित परिवारले भनेको छ उहाँहरूको आवाज आएको तपाईँले त आवाजलाई यहाँ हाम्रो सामु ल्याइदिनु भएको होइन। तपाईँको त छोरो जस्तै भाइ होइन उहाँ पक्राउ पनि परेको छ नि त उहाँबाट भनेको होइन क्या के को आरोपमा पक्राउ परेको हो त भन्दाखेरि बलात्कारको हो नि त होइन बलात्कार ललाई फकै गरेर चाहिँ बलात्कार गऱ्यो हाम्रो छोरीचेलीलाई भनेर उहाँहरूले किटानी दिएपछि परेको हो नि त। अनि तपाईँले यहाँको आवाज उहाँको तपाईँले बोल्नुभएको भनेर भन्नु नभन्नुहोस् यो आवाजमा पर्नु भएको छ उहाँ यो अर्थमा चाहिँ हिरासतमा हुनुहुन्छ त्यो अर्थले हामीले सोधेको होइन ठिकै छ तपाईँले सोध्नुमा त्यही त भन्दै अघिदेखि धन्यवाद भन्नु तपाईँहरूको प्रश्न सोध्ने र त्यसको उत्तर दिने काम भइरहेको छ कि तर कुरो चाहिँ जे भए पनि अब निर्दोष छ भन्ने कुरो चाहिँ
मैले मात्रै भन्ने कुरा आउँदैन हैन मैले देखे अनुसार बुझे अनुसार निर्देश छ अब जस्तै सबैले सोध्नु बुझ्नु तपाईको भाइ चाहिँ दोषी छ त हैन एउटा 12 वर्ष बालिकालाई घरमा चाहिँ हैन चाचा दिन म बन्दकारे भन्ने कुरा भयो अरे कानुन रूपमा छ अरे दोषी छ नि त नेपालको कानुन अनुसार है 18 वर्षको भन्दा मुनिको बालिकासँग चाहिँ सहमतिमा यौन सम्पर्क गरे पनि कानुनले चाहिँ ब्लटकार ठर्छ यो अर्थमा तपाईको भाइ चाहिँ ब्लटकारी हो नि त अब हेर्नु है तपाईले भने कानुनी रूपमा भन्नु यदि कानुनले बलात्कारी नै भन्छ र दोषी नै हो भने उले कडा सजाय पाउनु पर्छ तर त्यो कसैको कारणले फसिएको छ भने निर्दोष मान्छे निक्लिनु पर्यो र दोषी मान्छे त्यसको फन्दामा बस्नु पर्छ अथवा उले जेल सजाय हुन्छ कि कानुनी रूपमा कस्तो खालको सजाय पाउँछ दोषी मान्छेले पाउनु पर्छ अहिले त उसको ऊ चाहिँ दोषी भन्ने कुरा आएको छ कि उसलाई मात्रै दोषी देखाइएको छ नि त अहिले जुन हैन कानुन अनुसार त केटा पनि दोषी हुन्छ नि त त्यो तपाईले मैले भनिरहेछ कानुन अनुसार केटा पनि दोषी हुन्छ केटी पनि दोषी हुन्छ केटी दोषी हुँदैन केटी दोषी नै हुँदैन कुन कानुनमा उल्लेख छ केटी दोषी कुनै कानुन उल्लेख छैन भने सोध्नु भयो अनि हामीले त कानुन कुरा गरे नि त सुन्नु न त्यसो ऊ दोषी नै छ भने सजाय पाइहाल्छ त दोषी नै छ भने सजाय पाउँछ दोषी छैन निर्दोष छ त तपाईहरुले पनि त मिडिया कर्मीले यो कुरा पनि त बुझदिनु पर्यो नि त तपाईहरु इन्टरभ्यु लिन आउनु भयो त्यसको लागि स्वागत छ अघिदेखि भनेको छु दोषी निर्दोष को भन्ने कुरा तपाईले एउटा शब्द शैली भाषामा त मिलाएर भन्न सक्नुहुन्छ नि त हामीले दिएको इन्टरभ्यूको आधारमा तपाईहरुले त्यसलाई मोडिफाई गर्नुहुन्छ कि के भन्नुहुन्छ अथवा जस्ताको त्यस्तो ब्रडकास्ट गर्नुहुन्छ तपाईहरुको कुरा हो हैन तर ऊ दोषी छ भने सजाय पाउनु पर्छ अस्पर्द नेपालको कानुन जे छ ल उले दोषी ठहरछ भने पाउनु पर्छ तर अहिले ऊ 18 वर्षदेखि प्रसन्न भएको छैन अरे केटीको अहिले जन्ममिति हेर्दा 66 साले भन्ने बुझ्छ 12-13 वर्षको ऊ कलिलो नानी हो तर उसको कुरा चाहिँ जबरजस्ती मलाई करनी गरे घरमा थुनेर राखे भन्ने प्रसङ्गमा चाहिँ घर कुनै काठमाडौँको नौतले धरेर घण्टा घर रात दरबार सिंह दरबार कुनै पनि होइन घर यही हो ढोका गएर खिच्नु होला तपाईँले यतिखेरै कसैले त्यो ढोकामा एउटा चुकुल लाउने ठाउँ पनि छैन एउटा चाबी लाउने अवस्था छैन यस्तो घरमा कसरी बन्धक बनाएर राखियो होला यदि ऊ बहिनी नानी पनि नानीलाई मैले त्यस्तरी दोषी भने ठान्दिनँ जबको भाउजू आफ्नै भाउजूको कारणले फँसेको रहेछन् ऊ नानी ढोका लाएर बसेको थियो र भित्र जबरजस्ती गर्दा अलिकति चिच्याउनु कराउनु सकियो नि त ओल्लो घर पल्लो घर त नजिक देख्नु भयो नि त झुर्पै त छ नि अनि तपाईँको भाइले मुख थियो नि त सर्ट 24 अब मुख थुन्न सकिन्छ एकपल्ट पो मुख थुन्दै होला त्यो त ती तिन दिनसम्म मुखै थुनिराख होला त थुनि गाउँतिर कुदी हिँड्नु चाहिँ त यता पारितिर दिवसमा कुदी हिँडेछ यता बस्दिनँ तपाईँले ए भनेपछि त्यो बन्दक बनाएको होइन आमा बन्दक बनाएको 100% नानी त्यो नानी उसको गल्ती नै भयो बिचरा उसको भाउजूले फसायो भने एउटा छोरी मान्छे छोरीमान्छेको नैतिकता बोक्ने छोरी मान्छे भए एक रात अपरिचित व्यक्ति घरमा आएर बस्यो भोलिपल्ट ऊ उठेर गएर घरमा तपाईँको छोरी चाहे भाउजू चाहे आमासँग जोसुक सम्बन्धित मान्छे होइन नि त कोही पनि उठेर ऊ घर गएर बाबाआमालाई भन्नुपर्छ बुवा मम्मी मलाई यस्तो यस्तो गरेँ भाउजूले फलानु ठाउँमा लगेर राखेँ अनि फलानु केटाले मलाई जबरजस्ती गरेँ त्यतिखेरै कुरो हुन्थ्यो नि त अहिले चाहिँ आएर सबै कुरा गरेर बुझेर बोलाउनु उनीहरूले अनि लगेर फसाउनु आमा वरिपरि कसैले सिकायो होला नि सिकाएको कुरा त बोल्ने होइन सिकाएरै त बोलेको होला नि त्यत्रो नानी सानो नानी बोल्नु त सक्दो रहेछ सानो बालक गरे बोल्नु पनि सक्ने काम पनि गर्न सक्ने त्यत्रो दुई तिन दिन यहाँ बसेर पहिला पनि उहाँ आउनु भएको यहाँ आएर चाहिँ पछि उहाँ बर्थडेमा बोलाएर चाहिँ यो घटना भएको नि त
बाहिर पनि निस्किनु हुन्थ्यो काम गर्न बाहिर पनि निस्किनु हुन्थ्यो मेरो छोरा जेलमा हालेको भोलि पठाउन मात्र म थाहा पाउँछु कहाँ गयो के गरे कसको बाबा हाम्रो पनि त छोरीको माया हुन्छ नि त हुन्छ कि हुँदैन तेरो छोरा जेलमा छ अरे भनेर भोलि पठाउनु के अरे के अरे नानी उता भन्दै हुनुहुन्छ नि के अरे कति पटक यो त दोस्रो पटकको कुरा छ होइन पहिले पनि आइसकेको एकचोटि बर्थडे भनेर बोलाएको त ठुली कालीले डान्स खोलामा रसान र बर्थडे भनेर बोलाएर चाहिँ दुईचोटि भयो यहाँ चाहिँ एकचोटि मात्रै हात ल्याइसकेपछि गाउँमा ल्याइसकेपछि 12 वर्षीय बालिका हो नि त 12 वर्षको कानुनमा छैन कानुनमा बिहे गर्न पाइन्छ भन्ने छैन तर तपाईँहरू गाउँ समाजलाई चाहिँ यो ल्याएकै हो भन्ने चाहिँ थाहा भयो कि भएन त होइन नर्मल भन्दा पनि 4 दिनसम्म कसैले ल्याएर घरमा छ भने त्यसलाई नर्मल सम्झिन्छ जस्तो ल्याएको हो भन्ने कुराको केटी र केटा पक्षको लागि आएर मेरो छोरी तपाईँहरूले भनेकै कुरामा पनि जस्तो अहिले साथी हो भन्नुहुन्छ कोही चाहिँ आएर अब साथीहरू सँगै छोरासँग मैले आएर सोद्धाखेरि को नानीहरू भन्दाखेरि मेरो साथीको बहिनीहरू भन्नु कहिले आएको घरमा बसेको छ साथीको बहिनी भनिसकेपछि फेरि छोरासँगै सँगै सुत्ने सँगै अब यहाँनिर मैले देखेको मैले भनेको कुरा चाहिँ भाइले भने जुन विजयले भनेको कुरा तिमीहरू घर त यहाँ 2-3 दिनसम्म के गर्नु बसेको तिमीहरूको बाबाले खोज्दैन भन्दा होइन दाई अहिले खाना खाएर जाने भन् होला भने साँच्ची नै खाना खाएरै गएको छ नि त्यो दिनदेखि छैन मैले बिहान जब भेटेँ मैले कराइदिएँ त्यहाँदेखि अगाडि कहिले आएँ के गरेँ कति बजी आएँ त्यति मैले आएको मेरो घर तल पर्छ होइन म त्यो नभएको कुरा भनेपछि तपाईँहरू गाउँ समाजले चाहिँ हिँडेको ओरेको यहाँनिर देखिराख्नु भएको थियो बन्दक बनाएर राखेको होइन बेलुका उहाँ आमा नहुँदाखेरि उनीहरू आफै खाना बनाएर खाने बस्ने धन्दा गर्ने पानी ल्याउने यहाँ झाडु लगाउने म त चारो कता हिँड्नुपर्छ कता के छैन हिँड्नुपर्छ नि त घरमा बसेर यस्तो घरमा त थुप्रिँदैन कोहीसँग पैसा लिन बेमारले हिँड्छ नि त आउँदा भात सब्जी मासु ल्याएर रेडी एकै ठाउँ खाएको भात समीक्षा र ऊ एकै ठाउँ खाने भात ठ्याक्क मुढा राख्ने होइन अनि एकै ठाउँमा एउटै थालमा खाने सोध्नु त त्यति मेरो सँग सोध्नु न मैले भात एकै ठाउँ खाने मासु भात लिएर पकाएर अनि यतै हुँदै डुल्थे घुम्थे यहीँ बस्थे तिनीहरू बन्धनमा त ऊ राति चाहिँ अब कोठामा सुते बसे बसेका बेलामा चाहिँ बन्धन भयो भने हामी जान्दिनँ नभए दिनमा चाहिँ सबै तिर गाईले घुम्थे खान्थे त्यति नै हो अब उहाँहरूले के चाहनुहुन्छ मेरो छोरालाई सोधिदिनुहोस् तपाईँहरूले के चाहनुहुन्छ केटीबाट मात्रै हुनु नि त मलाई त मेरो छोराको माया लाग्छ हाल्नुपर्छ त्यो होइन उमेरको जेठान चाहिँ मेरो चाहिँ पुरा 22-23 वर्षको छोरो राँगा भएर 20-25 वर्षको भएर हिँडेको हो र मेरो पढ्दै गरेको 10 पढ्दै गरेको छोरो दुःख गरेर बुक किनेको छ आफै बमर लाएको छ पाउली काम गर्ने ज्यामी काम गर्ने मान्छेको अहिले चामल छैन बिजोग छ कसले दिन्छ गाउँको यस्तो लकडाउनमा हो कि होइन अहिले मेरो घरमा के हालत भएको छ
खोज्दै ल्याउँदै खुवाउँदै मासु ल्याउँदै बस्छ नानी जाऊ नमानी कुटेर खेदा हुन्छ अर्काको जान्छ कि अब मैले फेरि त नानी डराउनु पर्दैन भने आफू त पहिले नपरेको मान्छेलाई त्यस्तो पनि त आउँदै म पनि त 14 वर्ष आएर 15 वर्ष मैले छोरा मिल्छ भने मिलाएर मेरो चार भाइ छोरा छन् दुईतिरको तर्फबाट यो मिल्छ तर मलाई कसरी सानै छ पहिले त छैन घरमा गएर पनि भनेको यस्तो यस्तो गरेर भने मैले सुनाएको उसको घर